नेपालमा 5 वर्ष मुनिकाको बाल मृत्युदर प्रति हजारमा 61, शिशु मृत्युदर प्रति हजारमा 48, प्रति 1,00,000मा 251का दरले हुने मातृ मृत्युदर ज्यादै उच्च छ। यस्तो अवस्थामा अहिले धेरै जिल्लामा सञ्चालन भइरहेको सुआहारा अर्थात् पोषण कार्यक्रमले नागरिकमा स्वस्थ भएर बाँच्नुपर्छ भन्ने चेतनाको अभिवृद्धि हुँदै गएको छ। यसैबीच गत वैशाखदेखि भएको रुकुम जिल्लाको सुआहारा कार्यक्रमले स्थानीय स्तरमा पोषण स्थिति सुधार गर्न उल्लेखनीय भूमिका खेलेको स्थानीयवासीको अनुभव छ। सुत्केरी तथा गर्भवती महिला लक्षित एवं बाल बालिकाको अत्यावश्यक पोषण तथा सरसफाई सम्बन्धी चेतना जगाउन र कुपोषण हटाउन पछिल्लो समय विभिन्न जिल्लामा सुआहारा कार्यक्रम निकै फलदायी हुँदै गएको छ। गत वैशाखदेखि रुकुम जिल्लामा सञ्चालन भएको सुआहारा कार्यक्रमबाट समुदाय स्तरमा पोषण स्थिति सुधार गर्न उल्लेखनीय काम गरेको कार्यक्रमका सहभागीहरूले बताए। यसले गरेको जति गाउँमा हजार जान महिलाहरूले जो टोइलेटका तपाईँको चप्पल हाल्नेबाट लिएर साबुन पानीले हात धुने, त्यसपछि पानी चेक गराएर पानी उमालेर खुवाउने, त्यसपछि झाउलो पकाउने, त्यसपछि अब गर्भवती महिलाहरूलाई यसपा सम्पूर्ण सिकाउने। जिल्लाका 29 गाविसमा विभिन्न कार्यक्रम सञ्चालन गरेको सुआहाराले पोषण सुधार, अत्यावश्यक सरसफाई कार्य, घरायसी कृषि उत्पादन, हरेक बार खाना चार, सुनौलो हजार दिनको महत्त्व लगायतको बारेमा काम सञ्चालन गरेको सुआहारा रुकुमका जिल्ला संयोजक बसन्त थापाले बताउनुभयो। सुआहारा कार्यक्रमले विशेष फोकस गरेका क्षेत्रहरू भनेको चाहिँ पोषण विशेष कार्यक्रम र पोषण संवेदनशील कार्यहरू भनेर चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेको छ, जसमा पोषण विशेष कार्यक्रममा अत्यावश्यक पोषण कार्य र अत्यावश्यक सरसफाई कार्यहरूलाई चाहिँ सुआहारा कार्यक्रमले समेटेको छ भने पोषण संवेदनशील जसले गर्दा पोषण पोषणको अवस्थामा चाहिँ सुधार ल्याउन तथा प्रभाव पार्न युएसआइडीको आर्थिक सहयोगमा सेभ द चिल्ड्रेन र रुकुमेली समाज विकास केन्द्र रुकुमको सहजीकरणमा सञ्चालन भएको कार्यक्रममा जिल्लामा रहेका विभिन्न सरकारी निकायसँग समन्वयन गरेर सामाजिक परिचालन, लैङ्गिक समानता, सञ्चार क्षेत्रमा समेत काम गरेको रुकुमेली समाज विकास केन्द्र रुकुमका कार्यकारी निर्देशक नरेन्द्र केसीले कार्यक्रममा जानकारी दिए। महिलाहरू अनि त्यसपछि उनका परिवारहरूले यो कार्यक्रमको बारेमा राम्ररी जानकारी लिन पाउनु भएको छ। लाग्छ अब यो तुरुन्तै यसको प्रतिफल देखिने चाहिँ होइन, यो कार्यक्रम भनेको खास गरी कुनै किसिमको सफ्टवेयरको पार्ट जस्तै हो। यसमा हामीले भौतिक रूपमा कुनै केही घर निर्माण गरे जस्तो, स्कुल बिल्डिङ बनाए जस्तो नभइकन कार्यक्रममा सहभागी भएका लक्षित वर्गका प्रतिनिधिहरूले सुआहारा कार्यक्रम लागू भएपछि आफूहरूको दैनिकी समेत परिवर्तन भएको बताएका छन्। कार्यक्रमको सहयोगले रुकुममा महिला तथा बाल बालिकाको पोषण स्थितिमा सुधार हुनुका साथै 3 गाविस पुनः सरसफाईयुक्त गाविस निर्माणको क्रममा रहेको छ। यसले रुकुमेली नागरिकमा नयाँ चेतनाको विकास गराएको स्थानीय विकास अधिकारी भरत कुमार शर्माले बताउनुभयो। बिसहरू आउँदाखेरि रातातिर स्टक हामी देख्छौँ, उनको एउटै कारण के हुँदा उनीहरू चाहिँ जहिले पनि खाना झुलाएर खान्छन्, खाना चाहिँ सुपोषित खाना खान्छन् र टाइममा खान्छन्। तर हामी के गर्छौँ भन्दाखेरि पाएपछि हामी एकैचोटि चाहिँ गर्न खान्छौँ, नपाएपछि हामी दिनसँग पनि हामी भोकै बस्नु तयार हुन्छ। यस्तो खालको हाम्रो चाहिँ प्रवृत्ति छ र खानामा पनि हाम्रो त्यो सबै पौष्टिक तत्त्वहरू नेपालमा प्रजनन उमेरका महिलाहरूमा हुने गरेको सम्पूर्ण मृत्युको 5%, गर्भावस्था तथा सुत्केरी हुने अवधिका जटिलताहरूसँग गाँसिएको छ र बालबालिकाको विभिन्न रोगको कारण पनि पोषणको कमी नै रहेको छ। यस्तो अवस्थामा रुकुमको सुआहारा कार्यक्रम निकै फलदायक भएको निश्चित छ। तर नुन र खाद्यान्नको अभाव समेत झेलिरहेको नेपालीको मुगु जस्ता जिल्लाहरूमा पनि सुआहारा कार्यक्रमको खाँचो टटकारोको रूपमा देखिएको छ। न्यूज 24 लागि रुकुमबाट लोकेन्द्र खनालका साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।